अग्रगमनलाई सुनिश्चित गर्नका निम्ति र पछाडी फर्किरहेको उसको विरुद्धमा हामी दोस्रो चरणको संघर्षको कार्यक्रम सम्पन्न गरेर कुनै दायित्व बोध गर्न सकेको छैन यो देशमा सरकार छ कि जनताले विकास र समृद्धिको जो आकांक्षा राखेका थिए त्यसको उल्टो केपी ओलीका कामहरू गरिरहेका छन् कारबाहीमा परेका मेन पावरहरूलाई खोप ल्याएर भनेर ठुलो हौवा पिटेर यो राजनीतिक विषयलाई हो यत्रो शहीदहरूले त्याग समर्पण र बलिदानद्वारा स्थापित भएको प्रमुखले त्यस प्रकारको हरकत गरेको हामीले आभास गरिरहेका छौँ प्रदेश स्तरबाट पनि सञ्चालन गरियोस् उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न प्रधानमन्त्री सरकारी नम्बर प्लेटका गाडीहरू चलाउन नदिने भनेर भनिएको र अर्को कुरा यहाँ हाम्रो तपाईँको केही विषय भए जवाब दिने गरी अन्यथा यो पत्रकार सम्मेलन कार्यक्रम भनेर उहाँले पनि चेतावनी दिनुभएको छ त्यही अनुसारको भेला गर्ने भनेको सर जस्तै यो प्रतिगमनका विरुद्ध सडक बाघको पहिचान कायम गर्दै आन्दोलनमा सहभागी भई पहिलो र दोस्रो चरणका आन्दोलनमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ साथै प्रतिगमन विरुद्ध निर्णायक रूपले सङ्घर्षमा होमिन आम जनसमुदायलाई अपिल गर्दै तेस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू सार्वजनिक गर्न चाहन्छौँ प्रतिगमनलाई सम्पूर्ण रूपले घुँडा नटेकाउँदासम्म र केपी ओलीलाई बयलगाडा चढाएर बालुवाटारबाट बालकोट नपुर्याउँदासम्म निरन्तर लड्न सम्पूर्ण यो विद्यार्थी साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ तेस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू 1, 2077 साल माघ 16 गते शहीद पार्कमा श्रद्धाञ्जली सभा गर्ने 1 बजे माघ 18 र 19 गते स्थानीय तह सरकारलाई ज्ञापन पत्र पेश गर्ने माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपिल गर्ने मन्त्रीहरूलाई आजकै मितिदेखि प्रतिगमनकारी सरकारका केन्द्रीय मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने आजकै मितिबाट प्रतिगमनकारी सरकारका मतियार बनेका मन्त्रीहरूलाई केन्द्रीय सरकारका मन्त्रीहरूको गाडी चल्न नदिने माघ 21 गते प्रत्येक क्याम्पस अगाडि कालो झन्डा सहित आधा घन्टा चक्का जाम गर्ने प्रतिगमन विरुद्ध माघ 21 गते प्रत्येक क्याम्पस अगाडि कालो झन्डा सहित आधा घन्टा चक्का जाम गर्ने माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू पूर्णतया निषेध गर्ने र 22 गते युवा मार्च गर्ने माघ 25 गते केपीओलीलाई विरोध पत्र बुझाउने कोभिड विरुद्धको खोप शिक्षक कर्मचारी र विद्यार्थीहरूलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सुचारू गर्नुपर्ने लिपुलेख लिम्पियाद्वारा सहितको नक्सा भएको पाठ्य पुस्तक सार्वजनिक गरी अध्ययन सुचारू गर्न दबावमूलक कार्यक्रम गरिने कोभिडका कारणले समस्यामा परेका विद्यार्थीलाई निःशुल्क अध्ययन गर्ने वातावरण बनाउन दबाव दिने अहिलेसम्मको शुल्क कोभिडको कारणले विद्यालयहरू सञ्चालन नभएको सन्दर्भमा अहिलेसम्मको शुल्क मिना गर्न र लिएको शुल्क फिर्ता गर्न दबाब दिने शुल्क नतिर्न विद्यार्थी र अभिभावकलाई हामी यसै पत्रकार सम्मेलन मार्फत हार्दिक आग्रह र अपिल गर्दछौँ यस वर्षको हकमा शैक्षिक सत्र समायोजन गरी शैक्षिक सत्र यसपटक कहाँ पुर्याउने कसरी सम्पन्न गर्ने र अर्को शैक्षिक सत्र कसरी सुरुवात गर्ने भन्ने अन्यलता कायम भएको बिचमा यस वर्षको हकमा शैक्षिक सत्र समायोजन गरी पठन पाठनलाई थप व्यवस्थित गर्न सम्बन्धित निकायलाई माग गर्दछौँ Thank you.